नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले सम्पदा एवं भाषा संरक्षणका लागि परेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बताउनु भएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगर क्षेत्रको मौलिक भाषा तथा सम्पदा संरक्षणका लागि महानगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल भाषा सियनामी प्रशिक्षण सहायकहरूद्वारा नेपाल सम्वत 1142 नयाँ वर्षको अवसरमा शङ्खदर पार्कमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख साक्यले महानगरपालिकाले नेपाल भाषाको पाठ्यक्रम बनाई महानगर क्षेत्रका विद्यालयहरूमा पठन पाठन सुरु गरेकाले पनि भाषा तथा सम्पदा संरक्षण प्रभावकारी बन्न सकेको बताउनु भएको हो। नेपाल भाषा माध्यम जीवको ठाबारे जीव इतिहासको बारे जीव रीतिरिवाजको बारे फोकस से सिक्यो लागि ये महानगरपालिका नेपाल भाषा माध्यम वंक्यो व्यवस्था नौला छिप्सा फुसा सियरंगो ख तत्व चरने तक वेट्न यक्को मेहनती आमाला। कार्यक्रममा प्रमुख साक्यले विद्यालयहरूमा भाषाको प्रभावकारी प्रशिक्षणमा प्रशिक्षण सहायकहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। महानगरले कुनै पनि योजनाहरू नीतिगत रूपमा तयार गर्ने र त्यसको व्यावहारिक कार्यान्वयनका लागि सम्बन्धित पक्ष बढी सक्रिय रहनुपर्ने उहाँको भनाइ थियो। नेपाल भाषा दुपिजको मखो मा भ्या नेपाल भाषा मख पिन्तन ठो माध्यम बंक्यो जोले फिटा चिकपिनी उपति क्षमता भर पर्या चाहिँ नीतिगत रूपमा ठो फक निर्णय जुल तर व्यवहारिक कार्यान्वयनले ठो सेनामी पुछ सेनामी त्यसो अन बालक सेनामी फड्डासा मेउ भाषा जोपिन नेपाल भाषा मातृभाषा मखो पिन्तन मातृभाषा मेउ कया मेउ भाषा मातृभाषा जोपिन्तन इम्तन जिस मन खुसियाना थोला जिमसम भने माउ जन थोला सिगे माउ जल गा ढाकी बेम लते गते जिस थंगना सोल यामेसा थुसा मोटुसा माबो इंग्लिश बंगी मार गा ढाथे। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले स्थानीय भाषाको अध्ययन मार्फत महानगरको आधिकारिक पहिचान प्राप्त गर्न सकिने अपेक्षा सहित नेपाल भाषाको पठन पाठन सुरु गरिएको बताउनुभयो। 72 जना नेपाल भाषाका शिक्षकहरू नेपाल भाषा सेनानीहरूलाई शिक्षा विभागले कोर्डिनेट गरेर हामीले नियुक्ति पनि गरेका छौँ र यहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। यहाँले राम्रो काम गरिराख्नु भएको छ भन्ने पनि आइरहेको छ। कार्यक्रममा महानगरका शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले महानगरको अपेक्षा अनुसार नै भाषा प्रशिक्षकहरूले प्रशिक्षण दिइरहेको र यसले राम्रो नतिजा मिलेको बताउनुभयो। प्रशिक्षणलाई थप प्रभावकारी बनाउन अनुगमन कार्यलाई समेत सञ्चालन गरिने उहाँको भनाइ थियो। भाषाको माध्यमबाट स्थानीय विषय शिक्षण गर्ने जुन स्थानीय पालिकाहरूले गर्न पाउने स्थानीय तहले गर्न पाउने भन्ने संविधानमा अधिकार थियो, त्यही अनुसार काठमाडौँ महानगरपालिकाले गत 77 साल असोजको 19 गते कार्यपालिकाको बैठकले निर्णय गरेपछि औपचारिक हिसाबले गत शैक्षिक सत्रबाट नै हामीहरूको नेपाल भाषाको माध्यमले स्थानीय विषय शिक्षण गर्ने हामीहरूको काठमाडौँ महानगरपालिकामा त्यो लागू भइसकेको हो। भलै त्यसमा चाहिँ अनलाइनबाट पढाउनु पर्ने अवस्था फेस टु फेसबाट पढाउने अवस्था नभएको कोरोनाको कारणले त्यसले गर्दा त्यो त्यति राम्रोसँग हामीहरूले लगाउन सकेनौँ। तर कानुन त हामीहरूले 8 कक्षामा मार्किङ गर्ने बेलामा मार्कसिटमै गत सालको हाम्रो 8 कक्षाको बेसिक लेभल एक्जामिनेसनको मार्कसिटमै हामीहरूले नेपाल भाषाको हिसाबले हामीहरूले मार्किङ गर्ने प्रथा त्यहाँ सुरु गरि नै सक्यौँ। कार्यक्रममा नेपाल भाषा पढाउँदाको अनुभव साझा गर्नुहुँदै नेपाल भाषा सियनामी सुनिता राज भण्डारी र अगिब नेपालीले भाषाप्रति विद्यार्थीहरूको रुचि बढ्दै गएको साथै सिकाइ उत्साहजनक रहेको बताउनुभयो। ऑनलाइन क्लास काही बेलेन जिसा बंगा मस्तेसाला मठो मखो तर चाहिँ झिगो समय परिस्थिति नेपाली कन्टेक्स्ट से बेले चाहिँ ऑनलाइन सेमिनार फिजिकल क्लास के पुगे जुता चाहिँ बालक मतलब महत्त्वपूर्ण जुल एकदमै ज्यावल मस्तेछ अले आ ऑनलाइन क्लास ऑनलाइन भौतिक क्लास का आसानी से
मस्तेसँग यो पे चाहिँ नेवा झिउ थो तजिलेजी भाषा सिनियरहरूका चाहिँ पे एकदमै एक्साइटेड अहिले अनलाइन सिमेन भौतिक क्लास क्यागना चाहिँ इपी अझ न चाहिँ छौजो क्लासमा को न्युजको क्लासे कार चाहिँ एकदमै भेलिया पोगा इपी मस्त गु ख सरकारी स्कुलमा मस्त भतिचा आर्थिक रूपमा भन्छ कमजोरी नै जुछ नि मलाई ए जे चाहिँ अनुभव गु शैक्षिक सामग्री त अयोपति चाहिँ बालक छ उपयोगी मुखो अवस्था थियो कि जिम बनवदै स्कुलमा नारायण सर प्रिन्सिपल छन् दि अहिले जिमेको त अनुदान हामीले छुछुमा के चाहिन्छ सबै भन्नु हामी ल्याइदिन्छौँ भनेका वेको हेडियो कार्यक्रममा महानगरका प्रमुख शाक्य प्रमुख प्रशासकीय अधिकृत गेवाली कार्यपालिका सदस्य तथा महानगरका अधिकारीहरूले नेपाल भाषा तथा सम्बन्धका प्रवर्धक पद्मरत्न तुलाधरप्रति सम्मान जनाउनु हुँदै उहाँको शालिगमा माल्यार्पण गर्नुभएको थियो। महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा स्थानीय भाषाको रूपमा नेपाल भाषाको पठन पाठन गराउँदै आएको छ। भाषा प्रशिक्षणका लागि 172 जना सहायक प्रशिक्षक नियुक्ति गरेको छ। दर्शकबिन नेपालको मौलिक सम्बन्धका रूपमा रहेको नेपाल सम्मत 1142 को अवसर पारेर काठमाडौँको लखतीर्थमा शङ्खधरको स्मरण गरिएको प्रसङ्ग अबको पालोमा। राष्ट्रिय विभूति शङ्खधर साखुवाको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना गर्दै शङ्खधर दिवस मनाइएको छ। दिवसकै अवसर पारी गत आइतबार काठमाडौँ महानगरपालिका वडा नम्बर 15 अन्तर्गत लखतीर्थमा नेपाल सम्मत नुदय राष्ट्रिय समारोह समिति 1142 ले लखतीर्थ संरक्षण समिति र स्थानीय सङ्घको सहकार्यमा शङ्खधर दिवस स्मरण कार्यक्रमको आयोजना गरियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले राष्ट्रिय विभूति साखुवाले नेपाल भाषा तथा संस्कृतिको उत्थानमा महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। साखुवाको योगदानको कदर गर्दै उहाँसँग सम्बन्धित स्थान लखतीर्थ साथै मध्यपुर थिमीको बृहत्तर विकासका लागि महानगरपालिका कार्यालयले योजनाबद्ध रूपमा कार्य गरेको उहाँको भनाइ थियो। लखतीर्थ संरक्षण समिति यो पहल है भटेब्जा स्वरूप यो ज्याजोला बाकी अझ पूर्णता पिए बाकी न धनी उके लागि न छलफल ज्यान चौम्प्रियो याक नयाँ छलफल या पूर्णता पिया यंगे उपरे जे यह महानगरपालिका खुशी 1.50 लाख ठगेर न अझ व्यवस्थित यावले बजेट ठान्टेला नाफना जे त्यारो उपरे दो आफ्नो 1.50 लाख न अले जस नेपाल सम्बन्ध हनाचुले शङ्खधर दिवस गाना छुना ठौए न यह महानगरपालिका विभिन्न नगरपालिका नाप साझेदारी ज्याजोले ज्याया क्रमे थिमी नगरपालिका नाप छौ ये नगर साझेदारी कार्यक्रम यागौ ख ठौ नगर साझेदारी मध्ये अध्यक्ष नाफाङपट्टि पाट डेक्युले लगानी नौले शङ्खधर चोके शङ्खधर उद्यान गाडेका शङ्खधर पाट गाडेका ठौ उद्घाटन नदु। कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 8 का संघीय सांसद जीवनराम श्रेष्ठले नेपाल भाषाको संरक्षण र प्रवर्धनमा साखुवाको योगदानको चर्चा गर्नुहुँदै नेपाल सम्बन्धलाई व्यावहारिक कार्यान्वयनमा ल्याउन देशव्यापी रूपमा पहल गरिनुपर्ने बताउनुभयो। गुलिन नेनावै चुनो खत ख फोटोकुए खयु चाहिँ केन्द्र भाग दियो ठो लखुतीर्थ ख ठो लखुतीर्थ नाप स्वापु दुपटी ठो नेपाल सम्बन्ध ख शङ्खधर ख अले जी डकुसुए ठो चाहिँ अभियान न ख एजु कारण हैन ठुकै छौ ऐतिहासिक महत्व दो थियो द चाहिँ लगेजु छिन 600 पि निद यहाँ गु शङ्खधर चाहिँ ताटे छौ संसार ते वे बगु ज्या चाहिँ वे गर्न यान दिन। कार्यक्रममा महानगरका प्रवक्ता तथा वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले साखुवाले पुर्याउनु भएको योगदान सार्वजनिक महत्त्व र सबैका हितका लागि भएकाले यस्ता विषयलाई राजनीति भन्दा माथि राखी सामूहिक रूपमा योगदानको कदर गर्नुपर्ने बताउनुभयो। राज्य प्रदेश चाहिँ संस्थागत महानगर यहाँ ढैफो मजो आना थन महानगर यो कुन या चौंदो महानगर ज्या चाहिँ मनुचिर्जे मजो व्यक्ति नाकामा तर अठी मखो छाडा छ वेको चाहिँ शिक्षा झिसा छुकामा ढाबे वेको न ठय आय आर्जन या सम्पत्ति चाहिँ छौ नेपाल सम्बन्ध या नेपाली नाम चाहिँ
जो नेपाली नाम चाहिँ उयो नामकरण याउ ख ये चाहिँ वो त्याग वो चाहिँ समर्पित चाहिँ झिके चाहिँ वो भावना चाहिँ जिसा दक्षा बोल्न नि मा थकुने एकदम व्यक्तिवादी हामी दिया छौँ व्यक्ति हाइलाइट याउ मलाई संस्था चाहिँ ओजेले लाग्यो जुन चाहिँ ठाउँ परिपाटी दु वास्तवमा वो परिपाटी गलत खटहरू चाहिँ वो शङ्कर शाखा चाहिँ प्रमाणित याउडु कार्यक्रममा नुदय राष्ट्रिय समारोह समितिका अध्यक्ष निरञ्जन रत्न साक्यले नेपाल सम्मतलाई व्यवहारिक बनाउन सम्बन्धित पक्षले पहल गर्नुपर्ने बताउनुभयो। त्यस्तै समितिका सदस्य उमेश स्थापितले लखतीर्थमा साख्वाको मूर्ति स्थापना गर्नुपर्नेमा जोड दिँदै अन्य 28 ठाउँमा मूर्ति राखिएको बताउनुभयो। यसैगरी लखतीर्थ परिसरका अध्यक्ष प्रदीप खड्गीले शङ्खदर दिवसलाई विशेष दिनको रूपमा स्मरण गर्नुहुँदै साख्वाको योगदानको चर्चा गर्नुभयो। को जो नुकसान लवार लस्कट दया छिसा बयान तर बाय लागु थारगा स आपके चाहिँ ज्ञान जो बाला ए जो ए फठासे सालिकते सम्बन्धी बालक छलफलियन स जी मसिनी कुमेशा के चाहिँ कयौं बार कोशिशनो क कयौं बार खोपे फिसम चाल साली सालिक अंगल रहे खोपे प्रथम तैदु छि आ वइको कार्यक्रम हैन छो चाहिँ नि थटे थेन्डो स्थानीय त छौ लुमंगा छौ ये जाबु के जिबे ठो स्थानीय बासिपिया तस्को लेट आको त्यो हनस्का जे छ तोरे यार गराला सर ठो कार्यक्रम लिबो वइली अठे छो स्वागत तया स्थानीय बासित छो सम्पूर्ण रूपमा तयारी हुन हुन्छ मोटी कुना अथे जोली अथो संघटन दिवस यो जाजोले छिसा कार्यक्रममा महानगरका प्रमुख साक्य सहित अन्य उपस्थित व्यक्तिहरूले साख्वाको शालिगमा माल्यार्पण गर्नुभएको थियो। शङ्खदर साख्वाले ऋणमा डुबेका कान्तिपुर र भक्तपुरका जनतालाई आफ्नै सम्पत्तिबाट ऋण मुक्त गरी नयाँ युगको थालनी गरेका थिए। उनको योगदानको कदर गर्दै नेपाल सरकारले नेपाल सम्वत 1120 कच्छ लाथुवा दशमी अर्थात् विक्रम सम्वत 2056 मङ्सिर 3 गते साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको हो। यसै दशमी तिथिलाई शङ्खदर दिवसका रूपमा मनाउने गरिन्छ। दर्शकबिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारिएको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हेर्न नबिर्सनुहोला। नमस्कार।